माओवादी केन्द्रको महाधिवेशनमा अध्यक्ष दाहालद्वारा समान विचार राख्ने शक्तिबीच संयुक्त मोर्चा बनाउने प्रस्ताव सहितको राजनीतिक प्रतिवेदन पेश। छलफलका लागि 25वटा समूह गठन। विद्यालय तहमा अक्षराङ्कन पद्धति लागू भएसँगै विद्यार्थीको सिकाइमा विविधता थपिने अपेक्षा। सिकाइमा सुधार ल्याउन परीक्षा मात्र पर्याप्त नहुने विज्ञहरूको भनाइ। पछिल्लो 5 महिनामा पदीय मर्यादा र आचरण विपरीत कार्य गरेका 1100 भन्दा बढी प्रहरी अधिकारी कारबाहीमा। जघन्य अपराध घटे पनि बैंकिङ कसुरका घटनामा उल्लेख्य वृद्धि। चीनको सियान शहरमा कोरोना महामारी रोकथामका लागि कडा मापदण्डहरू अवलम्बन। शहर वरपर कार चलाउन समेत रोक। र एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोलीको लगातार 5औं जित। उपाधिका लागि भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा आजबाट बन्द सत्र सुरु भएको छ। बन्द सत्र सञ्चालनका लागि पार्टी स्थायी समिति सदस्य कृष्णबहादुर महराको अध्यक्षतामा गिरिराजमणि पोखरेल, गणेश शाह, परशुराम तामाङ, पूर्णकुमारी सुवेदी, परशुराम रम्तेल र रूपा महर्जन सदस्य रहेको 7 सदस्यीय अध्यक्ष मण्डल गठन गरिएको छ। बन्द सत्रको पहिलो दिन आज अध्यक्ष पुष्पकमल दाहाल र स्थायी समिति सदस्य देव गुरुङले विधान मस्यौदा प्रस्तुत गर्नुभएको थियो। दुवै प्रस्तावमाथि छलफलका लागि विभिन्न 25वटा उपसमूह गठन गरिएको छ। प्रतिवेदन छलफलका लागि विभिन्न प्रदेश र जनवर्गीय संगठनका छुट्टा छुट्टै समूह बनाई संयोजक समेत तोकिएको छ। ती समूहले भोलि बिहानबाट प्रतिवेदनको अध्ययन तथा छलफल सुरु गर्नेछ। स्थान अभावका कारण प्रज्ञा भवनका विभिन्न हलसहित पार्टी कार्यालय र काठमाडौँका पार्टी प्यालेसमा समेत बसेर समूहले प्रतिवेदनमाथि छलफल गर्ने माओवादी केन्द्रले जनाएको छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष दाहालले समान विचार राख्ने वामपन्थी र लोकतन्त्रवादी शक्ति बीच संयुक्त मोर्चा बनाउने प्रस्ताव अघि सार्नु भएको छ। 8औं राष्ट्रिय महाधिवेशनमा बन्द सत्रमा राजनीतिक दस्तावेज प्रस्तुत गर्दै अध्यक्ष दाहालले उक्त प्रस्ताव अघि सार्नु भएको हो। यस्तै उहाँले आफ्नो प्रतिवेदनमा वर्तमान संविधान विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिहरू जोगाउन पार्टीले विशेष भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। त्यस्तै उहाँले पार्टीभित्र व्यक्तिगत पद, प्रतिष्ठा, लाभ र स्वार्थका निम्ति जस्तोसुकै खराब काम गर्न पछि नपर्ने प्रवृत्ति विकास हुँदै गएको बताउनु भएको छ। बन्द सत्रमा आफ्नो प्रतिवेदन पेश गर्ने क्रममा अध्यक्ष दाहालले व्यक्तिवाद हावी हुँदै जाँदा क्रान्तिकारी रूपान्तरण जटिल विषय बनेको बताउनु भएको हो। दाहालले यथास्थितिमा अमेरिकी सहायताको एमसीसी सम्झौता पारित गर्न नहुने पनि बताउनु भएको छ। महाधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनैतिक प्रतिवेदनमा दाहालले परियोजना परिमार्जन र संशोधन पछि मात्र एमसीसी पारित गर्ने नीति लिएको उल्लेख गर्नु भएको छ। यसैबीच नेता देव गुरुङले 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था सहितको विधान मस्यौदा बन्द सत्रमा पेश गर्नु भएको छ। प्रस्तावित विधानमा अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष प्रस्ताव गरिएको छ। त्यस्तै केन्द्रीय कमिटी 279 सदस्यीय हुने र त्यसमा थप 10% मनोनित गर्न सकिने प्रस्ताव गरिएको छ। विधान मस्यौदा पेश गर्दै नेता गुरुङले पार्टीका संरचनालाई समावेशी बनाउने र 33% महिला सहभागिता सुनिश्चित गर्ने बताउनुभयो। माओवादी केन्द्रका अनुसार विधान मस्यौदामाथि अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनसँगै समूहगत छलफल हुने भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विद्यालय स्तरको सिकाइ प्रभावकारी बनाउन सरकारले कक्षा 1 देखि 12 सम्म क्रेडिट आवर अर्थात् पाठ्य घण्टामा आधारित पाठ्यक्रम लागू गरेको छ। विद्यार्थीको क्रियाकलापका आधारमा विद्यालयमा पाठ्य घण्टा लागू भएको हो। कतिपयले यस्तो मापदण्डले विद्यार्थीको सिकाइ प्रभावकारी हुने बताएका छन् भने कतिपयले अझै पनि सिकाइ मापदण्डको न्यूनतम बिन्दु अङ्क राखेर पुरानै ढाँचामा लगिएको विश्लेषण गरेका छन्। अक्षराङ्कन पद्धति लागू भएसँगै विद्यार्थीको सिकाइमा विविधता थपिने विज्ञहरूको भनाइ छ। तर सिकाइलाई बहुआयामिक बनाउन परीक्षा मात्र पर्याप्त नहुने उनीहरूले बताएका छन्। नयाँ प्रावधान अनुसार विद्यालय तह कक्षा 1 देखि 12 सम्मका कुनै पनि विषयको परीक्षामा न्यूनतम 35% अङ्क प्राप्त नगरे माथिल्लो कक्षामा पढ्न नपाइने भएको छ। शिक्षा मन्त्रालयले विद्यालय शिक्षाको लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गर्दै यस्तो मापदण्ड तय गरेको हो। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 खारेज गर्दै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुरूप नयाँ लेटर ग्रेडिङ निर्देशिका लागू गरेको हो। पाठ्यक्रम विकास केन्द्रका निर्देशक
निर्देशक गणेश प्रसाद भट्टराई। शिक्षकले गराएका क्रियाकलापहरूको 35% कामहरू चाहिँ सफलतापूर्वक गर्न नसकेको अवस्थामा सैद्धान्तिक तर्फ चाहिँ विद्यार्थीहरूले त्यसलाई पुनः प्रयास गर्नुपर्छ अनि शिक्षकहरूले पनि उपचारात्मक शिक्षण गरेर त्यो एउटा पार गर्ने बिन्दु हो, त्यो बिन्दु पार गरिसकेर माथि जानुपर्छ भन्ने कुरा न्यूनतम गुणस्तर लिनको लागि देखाउनको लागि शिक्षामा त्यो काम गरिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुरूप कक्षा 11 र 12 मा अक्षराङ्कन पद्धति कार्यान्वयनमा आइसकेको छ। कक्षा 1, 2, 3 र 6 मा पनि कार्यान्वयनमा आइसकेको छ। यस वर्ष कक्षा 4, 7 र 9 मा कार्यान्वयन हुने केन्द्रले जनाएको छ। अब हुने मूल्याङ्कन अक्षराङ्कन पद्धति अनुरूप हुने केन्द्रको भनाइ छ। यसअघि अङ्कका आधारमा पहिलो द्वितीयका रूपमा विद्यार्थीको सिकाइ मापदण्ड तोकिएको थियो। अबको मापदण्डका बारेमा जानकारी दिँदै पुनः भट्टराई। 100मा 98 ल्याउने फर्स्ट हुने, 97 ल्याउने सेकेन्ड हुने जुन भन्ने पहिलेको थियो भने त्यसको सट्टामा 90 देखि 100 सम्म कसैले ल्याउँछ भने भनाइ के हो भने 100 वटा काम गराउँदाखेरि 90 देखि 100 वटा काम गराएको छ भने ऊ A+ हुन्छ। 80 देखि 90 वटा गरिरहेको छ भने ऊ A हुन्छ। त्यसै गरेर ग्रेडमा दिइन्छ। त्यसमा 35 वटा पनि काम उसले सफलतापूर्वक गर्न सकेन, सिक्नुपर्ने कुरा सकेन भने त्यसलाई चाहिँ पुनः प्रयास गर्नुपर्छ अनि शिक्षकहरूले पुनः सिकाउनुपर्छ अनि विद्यार्थीले त्यो सकिसकेपछि मात्रै उसको मूल्याङ्कन सुरु हुन्छ भनेर भन्ने हो। यो चाहिँ अबको पद्धति अनुरूप आन्तरिक मूल्याङ्कनमा 40% आवश्यक पर्ने मापदण्ड तय गरिएको छ। विद्यार्थीले 3 पल्टसम्म परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्मा। आन्तरिक मूल्याङ्कन जुन छ नि यसमा 40% ल्याउनु पर्यो। 40% अर्थात् सी चाहियो, सी ग्रेड चाहियो प्रयोगात्मक र आन्तरिक मूल्याङ्कनमा। अरूमा कम्तीमा पनि डी चाहिन्छ। अबको डी भनेको 35 हो। डी ल्याएन भने ऊ नन ग्रेड नै पाएन। नन ग्रेड भनेर उसले सर्टिफिकेट पाउँछ। त्यो चाहिँ फेरि उसले जाँच दिनु पर्यो, मौका परीक्षा दिनु पर्यो, दिन पाउँछ। मौका परीक्षाबाट पनि ग्रेड वृद्धि गर्न सकेन भने पुनः चाहिँ फेरि 1 वर्ष परीक्षा दिन पाउँछ। त्यसरी 3 वर्षसम्म पायो पहिलो वर्ष अनि मौका परीक्षा अनि थप 1 वर्ष। त्यसपछि ऊ फेरि नियमित विद्यार्थी सरहले सम्पूर्ण विषयहरू परीक्षा दिनुपर्ने। कतिपयले अक्षराङ्कन पद्धतिलाई विश्वको शिक्षा पद्धति भन्दै स्वागत गरेका छन्। यसले सिकाइलाई बहुआयामिक बनाउने र शिक्षक आफै पनि सक्रिय हुनुपर्ने देखिन्छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन बालचन्द्र लुइटेल अक्षराङ्कन पद्धतिका लागि परीक्षा मात्र पर्याप्त नहुने बताउनुहुन्छ। सिकाइ चाहिँ बहुआयामिक हुनु पर्यो। उसले अब्जर्भेसन पनि गर्न सक्नु पर्यो, उसले त्यसलाई प्रयोगमा ल्याउन पनि सक्नु पर्यो, उसले केही कुरा रचना गर्न पनि सक्ने हुनु पर्यो। ल्याउनु भनेको बहुआयामिकता प्रदर्शन गर्न सकेको हुनु पर्यो। सिकाइको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई यो विविधतातिर पनि लानु पर्यो र त्यो विविधतालाई हामीले अकाउन्ट गर्न सक्ने पनि हुनु पर्यो। विक्रमसम्म 2035 देखि 2072 सम्म 37 वर्षसम्म विद्यार्थी मूल्याङ्कन पद्धति एउटै रहेको देखिन्छ। साबिकको एसएलसीमा उत्तीर्णाङ्क 32 को प्रावधान 2035 साल प्रयोगमा ल्याइएको हो। अक्षराङ्कन पछि 2072 साल यता सुधारका नाममा 3 पटक संशोधन गरिएको छ। शिक्षा पत्रकार सञ्जालका अध्यक्ष प्रकृति अधिकारी अक्षराङ्कन पद्धतिले शिक्षामा गुणस्तर कायम गर्ने बताउनुहुन्छ। अहिलेसम्मको स्वत पास भन्ने जुन खालको भ्रम छ त्यो चाहिँ अब हट्छ कि किनभने 35% भन्दा कम ल्याउनेलाई चाहिँ माथिल्लो कक्षा नचढाउने भन्नासाथ त्यहाँबाट एउटा रोकिन्छ भने विगतमा चाहिँ यो ग्रेड वृद्धिको परीक्षा चाहिँ जति पनि विषयमा दिन पाइन्थ्यो भने जति पटक पनि दिन पाइन्थ्यो भने अब बढीमा 2 विषय र 3 पटकसम्म मात्र दिन पाइन्छ। त्यसले गर्दाखेरि अब गुणस्तर ठ्याक्कै यहाँबाट सुरु हुन्छ, गुणस्तर चाहिँ देखिन्छ। पहिले सैद्धान्तिक तर्फ थोरै अङ्क प्राप्त गर्ने विद्यार्थीलाई पनि शिक्षकले प्रयोगात्मक तर्फ पूर्णाङ्क बराबर दिएर पूर्णाङ्क बराबर अङ्क दिएर उत्तीर्ण गराउने गरेका थिए। नयाँ पद्धतिले त्यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्ने विज्ञहरूले बताएका छन्। पाठ्यक्रम विकास केन्द्रका पूर्व कार्यकारी निर्देशक दिवाकर ढुङ्गेल अक्षराङ्कन पद्धतिले हरेक विद्यार्थीको सिकाइमा एकरूपता ल्याउने दावी गर्नुहुन्छ। परीक्षकले सबैलाई पास गर्दै लाने भन्ने होइन, टिचरले कुनै पनि विद्यार्थीलाई नसिकिकन नछोड्ने गर्नुपर्छ। हरेक विद्यार्थी सिकेकै हुनुपर्छ। त्यो सिकाउने जिम्मेवारी शिक्षकलाई प्रोत्साहित गर्ने, इनेबल गर्ने त्यही काम सरकारको हो। फेरि विद्यालय तहमा विद्यार्थीको सिकाइलाई अक्षराङ्कन पद्धतिमा लगेसँगै शिक्षकलाई भार हुने कतिपयको भनाइ छ। यस्तै सिकाइ पनि खर्चिलो हुन सक्ने आकलन गरिएको छ। विद्यार्थीलाई सर्वोत्कृष्ट ठहर्याउन 3 घण्टाको परीक्षा मात्र पर्याप्त नहुने विज्ञहरूले बताएका छन्। अक्षराङ्कन पद्धतिको उद्देश्य पूर्तिका लागि सरकारले शिक्षकका लागि तालिमको व्यवस्था, विद्यार्थीको सिकाइमा विविधता ल्याउन सके मात्र उद्देश्य पूरा हुनेछ। होइन भने नीति र प्रावधान लागू नहुने पुरानै पद्धति दोहोरिने खतरा रहन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पछिल्लो 5 महिनामा पदीय मर्यादा र आचरण विपरीत कार्य गरेका 1100 भन्दा बढी प्रहरी अधिकारी कारबाहीमा परेका छन्। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म 1145 प्रहरी अधिकारी कारबाहीमा परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा प्रहरी उपरीक्षक एसपीदेखि प्रहरी कार्यालय सहयोगीसम्म छन्। प्रधान कार्यालयका अनुसार प्रहरी निरीक्षक इन्सपेक्टरदेखि माथि एसपीसम्म कारबाही हुनेको संख्या 19 रहेको छ, जसमा एसपी 3, डीएसपी 4, इन्सपेक्टर 12 जना रहेका छन्। यसैगरी प्रहरी नायब निरीक्षक 186 जना, प्रहरी सहायक निरीक्षक 86 जना। यसलाई पुनः सुन्नुहोस्। प्रहरी नायब निरीक्षक 146 जना, प्रहरी सहायक निरीक्षक 86 जना, हवलदार 305 जना, जवान 675 जना र कार्यालय सहयोगी 14 जनालाई प्रहरी नियमावली अनुसार कारबाही गरिएको प्रवक्ता वसन्त कुँवरले जानकारी दिनुभयो। प्रहरी आचरण तथा प्रहरी नियमावली विपरीत काम गरेकाले उनीहरूलाई कारबाही गरिएको उहाँको भनाइ छ। यस्तै राम्रो काम गर्ने 1980 प्रहरीलाई पुरस्कार समेत प्रदान गरिएको एसएसपी कुँवरले जानकारी दिनुभयो। पुरस्कार पाउनेमा 1 प्रहरी नायब महानिरीक्षक डीआईजी, 6 वरिष्ठ उपरीक्षक एसएसपी, 21 एसपी, 77 डीएसपी, 164 इन्सपेक्टर रहेका छन्। यस्तै 264 सय, 288 असै, 441 हवलदार, 733 जवान र 3 कार्यालय सहयोगीलाई पुरस्कार दिएको एसएसपी कुँवरले जानकारी दिनुभयो। यसैबीच हत्या, बलात्कार जस्ता जघन्य प्रकृतिका घटनामा कमी आउँदा ब्याङ्किङ कसूरका घटना भने उल्लेख्य रूपमा बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरी प्रधान कार्यालयको 5 महिने प्रगति विवरण अनुसार ब्याङ्किङ कसूरको घटना 105.34% बढेको हो। अघिल्लो आर्थिक वर्षको 5 महिनाको अवधिको तुलनामा चालु आर्थिक वर्षमा कर्तव्य ज्यानका मुद्दा 15.17% घटेको छ। ज्यान मार्ने उद्योगको घटना पनि 3.92 र आत्महत्या 11.16% घटेको छ। तर चोरी, ठगी, आपराधिक विश्वासघात, सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर र ब्याङ्किङ कसुरको घटना भने बढेको पाइएको प्रहरी प्रवक्ता कुँवरले जानकारी दिनुभयो। अघिल्लो वर्षको यही अवधिको तुलनामा 53.04%ले चोरीका घटना बढेका छन्। प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले झुन्डिएको अवस्थामा फेला परेका एसएसपी सुशील यादवको घटनामा जागिरको कुनै सम्बन्ध नरहेको प्रष्टीकरण दिनुभएको छ। प्रहरी प्रधान कार्यालयमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा एसएसपी कुँवरले भन्नुभयो, प्रारम्भिक अनुसन्धानमा जागिरको सम्बन्ध देखिएको छैन। सँगै सेवा प्रवेश गरेका साथी प्रहरी हुँदा आफू भने एसएसपीमै रोकिएको कारणले यादवले आत्महत्या गरेको हुन सक्ने लगायत प्रारम्भिक अड्कलबाजीहरू भएका थिए। एसएसपी कुँवरले यादवको बानी व्यवहार 2 महिनादेखि परिवर्तन भएको देखिएकाले अन्य कारणहरूको सम्बन्ध रहन सक्ने र त्यसलाई सूक्ष्म रूपमा हेर्ने काम भइरहेको बताउनुभयो। संघीय प्रहरी कार्यालय लुम्बिनीमा कार्यरत एसएसपी यादव गत शुक्रबार क्वार्टरमै झुन्डिएको अवस्थामा फेला पर्नु भएको थियो। गृह मन्त्रालयले निर्वाचन सुरक्षाका लागि आवश्यक पर्ने स्रोत साधनको आकलन तथा व्यवस्थापनबारे छलफल गरेको छ। गृह प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचन र आउँदै गरेको स्थानीय तहको निर्वाचनमा सुरक्षा सरोकार र आवश्यक पर्ने स्रोत साधनबारे छलफल भएको हो। बैठकमा स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्ने कि 2 पटक गर्ने भन्ने विषयमा छलफल भए पनि निर्णय भने भएन। बैठकमा सुरक्षा निकायका प्रमुखले निर्वाचनमा मतदाता र मतपेटिकाको सुरक्षाबारे योजना प्रस्तुत गरेका थिए। बैठकमा गृह मन्त्री बालकृष्ण खाड, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, गृह, रक्षा, अर्थ, संघीय मामिला तथा परराष्ट्र मन्त्रालयका सचिव तथा 4वटै सुरक्षा निकायका प्रतिनिधिको सहभागिता रहेको थियो। यसैबीच नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आफ्ना नेता कार्यकर्तालाई स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले सबै नेता कार्यकर्तालाई निर्वाचन केन्द्रित अभियानमा लाग्न आग्रह गर्नुभएको हो। स्थानीय तहको निर्वाचन कमिटी वैशाखमा प्रस्ताव भइसकेको र त्यसपछि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने भएकाले त्यसलाई प्राथमिकतामा राखेर काम अघि बढाइएको कोइरालाको भनाइ थियो।
नेपाल प्रहरीले वैदेशिक रोजगारी र अध्ययनमा नेपालीको चाप भएका 6वटा प्रहरी संयन्त्र सहचारी राख्न प्रस्ताव गरेको छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्र पठाउँदै मलेसिया, कतार, साउदी अरब, चीन, बंगलादेश, संयुक्त अरब इमिरेट्स र संयुक्त राष्ट्रसंघ स्थायी प्रतिनिधिको कार्यालयमा वरिष्ठ परीक्षक SSP को दरबन्दी रहने गरी संयन्त्र राख्न प्रस्ताव गरेको हो। ती मुलुकमा सहचारी स्थापनादेखि विदेशमा बसेर नेपालमा आपराधिक काम गर्ने प्रवृत्ति न्यूनीकरण हुने प्रहरीको आकलन छ। प्रहरी प्रधान कार्यालयले आज गरेको पत्रकार सम्मेलनमा प्रवक्ता वसन्त बहादुर कुँवरले अपराध अनुसन्धानका विशेष क्षेत्रमा सूचना संयन्त्रको विकास गर्न र अपराध सम्बन्धी सूचना आदान प्रदान गर्न सो प्रस्ताव गरिएको बताउनु भएको हो। गृह मन्त्रालयले भने प्रहरीबाट आएको प्रस्ताव अध्ययनका क्रममा रहेको बताएको छ। अहिले भारतमा मात्र प्रहरी सहचारीका रूपमा SSP कार्यरत छन्। सरकारले विदेश जानेहरूका लागि काठमाडौँ उपत्यकाका विभिन्न 4वटा अस्पतालबाट खोप दिने व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना प्रकाशित गर्दै उपत्यकाका 4वटा अस्पतालबाट कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोपको व्यवस्था गरिएको जनाएको छ। काठमाडौँ उपत्यकाका वीरेन्द्र सैनिक अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, सशस्त्र प्रहरी अस्पताल बलम्बु र शहीद शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालबाट खोप दिने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। खोप लगाउन जाँदा अनिवार्य रूपमा आफ्नो पासपोर्ट र भिजा लिएर जान पनि आग्रह गरिएको छ। यसैबीच काठमाडौँ उपत्यका सहित जिल्लामा भोलिदेखि सुरु हुने भनिएको फाइजर खोप अभियान सिरिन्ज अभावका कारण स्थगित भएको छ। काठमाडौँ उपत्यका सहित काभ्रे, सिन्धुली, चितवन, डडेलधुरा र सुर्खेतमा भोलिदेखि फाइजर खोप लगाउने कार्यक्रम स्थगित गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,886 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। सोही अवधिमा 225 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 4,931 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 5.5 लाख बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। मन्त्रालयका अनुसार 5,68,319 जनाले खोप लगाएका हुन्। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। कुस्मा नगरभित्रका अनपेक्षित कला, साहित्य, संस्कृति र प्राकृतिक सौन्दर्यहरू संरक्षण गर्न सुरु गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको उपस्थितिमा कुस्माको शताब्दी घरमा परियोजना कार्यको थालनी गरिएको हो। पुरातात्विक सांस्कृतिक सम्पदाको संरक्षण गराउन पहल गर्ने उहाँले बताउनुभयो। महत्त्वपूर्ण अलौकिक संरचनाको अध्ययन, अनुसन्धान र अवलोकनका लागि नयाँ गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले परियोजना सुरु गरिएको बताइएको छ। पर्वतको खुरकोट अर्मादीमा नेपाली सेनाले विजय स्मारक उद्यान निर्माण गर्न समिति गठन गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङको उपस्थितिमा वडाध्यक्ष यदुनाथ वास्तोला सभापति रहने गरी निर्माण समिति गठन गरिएको हो। चालु आर्थिक वर्षभित्र स्मारक निर्माण हुने उपकुलपति गुरुङले बताउनुभयो। 1300 वर्ष अघि नेपाली सेनाले सो स्थानमा विजय प्राप्त गरेको सम्झनामा विजय स्मारक निर्माण हुन लागेको हो। कुस्मा नगरपालिका 12 ठुलीपोखरीमा निशुल्क स्वास्थ्य शिविर भएको छ। ठुलीपोखरी पोखरा समाजको आयोजनामा भएको एक दिने शिविरमा 200 भन्दा बढी बिरामीहरूले सेवा लिएका थिए। शिविरमा प्रसुति, दन्त, हाड जोड्ने नसा सहितका रोगहरूको जाँच सहित उपचार गरिएको हो। बिरामीहरूलाई स्वास्थ्य जाँच र औषधि वितरण गरिएको थियो। शिविरमा ठुलीपोखरी, खौला लाकुरी, कार्कीनेटा, पिपलटारी, पकुवा लगायतका स्थानका बिरामीहरू पुगेका थिए। साहसिक खेलको गन्तव्य बन्दै गएको पर्वतको कुस्मा बजारमा निर्माण भएको विश्वकै दोस्रो लामो सुपरम्यान जिपलाइन सञ्चालनको तयारीमा रहेको छ। कुस्मा नगरपालिका 5 मा पर्ने चाक्ले डिलबाट कालीगण्डकीको गहिरो खोज हुँदै साउने बगरसम्म 1400 मिटर लम्बाइको जिपलाइन अंग्रेजी नयाँ वर्षको अवसर पारेर सञ्चालनमा ल्याउने तयारी गरिएको छ। सबै परीक्षण सकेर 1 हप्ताभित्रमा जिपलाइन सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी रहेको हार्नेस जिपलाइन प्रणालीले जनाएको छ। अवस्थ पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार। पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा उद्योग विभाग मार्फत 30 अर्ब रुपैयाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको छ। मंसिरसम्म 122 वटा उद्योगका लागि सो रकम बराबरको प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ, जसमध्ये सबैभन्दा धेरै लगानी प्रतिबद्धता सेवा क्षेत्रमा छ। सो क्षेत्रका 35 उद्योगका लागि 15 अर्ब 95 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। यस्तै उत्पादनमूलक क्षेत्रका 19 उद्योगमा 3 अर्ब 24 करोड रुपैयाँ र पर्यटनसँग सम्बन्धित 55 उद्योगमा
9 अर्ब 55 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। कृषि क्षेत्रसँग सम्बन्धित 4 वटा उद्योगका लागि 60 करोड रुपियाँको प्रतिबद्धता आएको पनि विभागले जनाएको छ। लगानीको प्रतिबद्धता ठूलो मात्रामा भए पनि प्रक्रियागत झन्झट लगायत कारणले वास्तविक लगानी भने कम मात्रा भित्रिने गरेको छ। सिन्धुलीमा निर्माणाधीन सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ मार्ग निर्माणमा संलग्न मजदुरहरू उचित ज्यालाको माग गर्दै विरोधमा उत्रिएका छन्। मजदुरहरूले जिल्ला दर रेट अनुसारको पारिश्रमिक र अन्य सुविधा माग गर्दै काम ठप्प पारेर विरोधमा उत्रिएका हुन्। जिल्ला दर रेट अनुसार दैनिक 8 घण्टा काम गर्दा ज्याला 1000 रुपैयाँ रहे पनि आयोजनाले 735 रुपैयाँ मात्र दिने गरेको मजदुरहरूको गुनासो छ। आयोजनाका कामदार पप्पु भुजेलले आफूहरूको माग पूरा नभएसम्म काममा नफर्किने बताउनु भएको छ। आयोजना निर्माणको जिम्मा पाएको कम्पनीलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले जिल्ला दर रेट कायम हुनुपर्ने, ओभरटाइम 1 घण्टा कायम गरेपछि 1.5 घण्टाको तलब पाउनुपर्ने लगायत माग राखेका छन्। कारोबारको दोस्रो दिन आज धितोपत्र बजारमा उच्च अङ्कले गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 69.77 अङ्कले घटेर 77 बिन्दुमा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 2.69% कम हो। नेप्से भारी अङ्कले ओह्रालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। नेप्सेमा आज 238 कम्पनीका 67,760 कारोबारबाट 1,02,92,226 किता शेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 60 करोड 74 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 2.82% बढेको नेप्सेमा 5 अर्ब 17 करोड 32 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको सियान शहरमा कोरोना महामारी रोकथामका लागि सबैभन्दा कडा नियन्त्रणका मापदण्डहरू लागू गरिएको छ। गत हप्ता सो शहरमा लकडाउन गरेदेखि सामूहिक रूपमा कोरोना परीक्षणको व्यवस्था गरिएका छन्। त्यस्तै कोरोना परीक्षण पश्चात करिब 30,000 मानिसलाई होटल क्वारेन्टिनमा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो 21 महिनामा कोरोनाको सबैभन्दा खराब अवस्था रहेको भन्दै नियन्त्रणका लागि सियान शहरको वरिपरि कार चलाउन समेत प्रतिबन्ध लगाइएको छ। आगामी फेब्रुअरीमा हुने शीतकालीन ओलम्पिकका लागि हजारौं आगन्तुकहरूलाई स्वागत गर्ने तयारी स्वरूप चीनले शून्य कोभिडको रणनीति अपनाएको छ। सो अनुरूप सबैभन्दा कडा नियन्त्रणहरू लागू गरिएको अल जजिराले जनाएको छ। सोमालियाका राष्ट्रपति मोहम्मद अब्दुल्लाही मोहम्मदले प्रधानमन्त्री मोहम्मद हुसेन रोब्लेलाई निलम्बन गर्नुभएको छ। लामो समयसम्म रोकिएको निर्वाचन सम्पन्न गर्ने विषयमा विवाद बढिरहेका बेला सोमालियाका राष्ट्रपतिले प्रधानमन्त्रीलाई निलम्बन गर्नुभएको राष्ट्रपतिको कार्यालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। निलम्बन गर्ने क्रममा प्रधानमन्त्रीलाई जमिन सम्बन्धी एक मुद्दाको छानबिनमा हस्तक्षेप गरेको र निर्वाचन प्रक्रियालाई लम्ब्याएको आरोप लगाइएको छ। राष्ट्रपति मोहम्मद र प्रधानमन्त्री रोल्बेबीच लामो समयदेखि सत्ता सञ्चालनका विषयलाई लिएर मतभिन्नता रहँदै आएको थियो। पछिल्लो घटनाक्रमले सोमालियाको राजनीतिक अस्थिरता थप गम्भीर बन्ने आकलन गरिएको छ। कान्तिपुर समाचारमा अब खेल समाचार। एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधिका लागि नेपाली महिला टोलीले उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। ढाकामा आज भएको लीग चरणको अन्तिम खेलमा नेपालले किर्गिस्तानलाई 3-0 सोझो सेटमा हराउँदै फाइनलमा उज्बेकिस्तानसँगको उपाधि भिडन्त पक्का गरेको हो। अपराजित रहेको नेपालले किर्गिस्तानमाथि 25-8, 25-14 र 25-17 को सेटमा जित हात पार्यो। राउन्ड रोबिनको आधारमा भइरहेको प्रतियोगितामा नेपालले 5 खेलबाट 14 अङ्क जोडेको छ। नेपालले यसअघि श्रीलङ्का, मालदिव्स, बङ्गलादेश र उज्बेकिस्तानलाई पराजित गरेको थियो। यस्तै पुरुषतर्फ नेपालको फाइनल पुग्ने सम्भावना कायमै छ। नेपाली टोलीले 4 मध्ये 2 खेलमा जित निकाल्दै 6 अङ्क जोडेको छ। नेपालले मालदिव्स र उज्बेकिस्तानलाई हराएको थियो भने बङ्गलादेश र श्रीलङ्कासँग पराजित भएको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलको यो सिजनमा जाउलाखेल युथ क्लबले दोस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको 6औं चरणको अन्तिम खेलमा जाउलाखेलले नवप्रवेशी साधोबाट युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएकामा खेलको दोस्रो हाफमा जाउलाखेलले 2 गोल गरेको थियो। जाउलाखेलको जितमा विपिन कडेल र विदेशी खेलाडी निकोलस फर्नान्डेज 1-1 गोल गरे। जितसँगै जाउलाखेलले 6 खेलबाट 7 अङ्क जोडेको छ। दोबाटोले 6 खेलमा 8 अङ्क जोडेको छ। लीग अन्तर्गत 7औं चरणका खेलहरू पौष 16 गतेबाट सुरु हुनेछन्। हौस्ते नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।